सेम पिन्छ रे नसिङ हरियो हरियो वा चुरा हरियो अति हरियो नि पनि आमा हेलो भन्दिनु हेलो हाई चारन हामीलाई त एउटा मात्रै म राम्रो छु र कति राम्रो खिच्छु धान सङ्क्रान्ति पनि त्यस्तै भयो होइन माइत जानु पनि पाएन मामा घर जानु पनि पाएन व्रत हेलो गुड मर्निङ जोडले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली म बोल्ने बित्तिकै भाले भाग्नु पर्ने अनि ह्याप्पी साउन सङ्क्रान्ति अन्त चाहिँ आज साउन सङ्क्रान्ति होइन आज चाहिँ व्रत ठ्याक्कै सोमबारे व्रत परेछ अब त्यही भएको भएर साउन सङ्क्रान्तिमा जहिले हाम्रो माथि ठुलमामाकोमा अनि सानो मामाकोमा त्यहाँ त मामाहरूकोमा बोलाउनुहुन्छ अनि त्यसपछि बिहानै खबर आइसकेको थियो ल माथि जाँदै थियो भन्दै तर आज चाहिँ म व्रत बस्ने भएको भएर म चाहिँ गएन म चाहिँ आज चाहिँ व्रत छ भनेर अनि त्यहाँपछि माथि आमाले नि उसै भोलि आएर त नि है भनेर अनि त्यहाँपछि भोलि साउन सङ्क्रान्ति मनाउन जाँदै खाँ माथिमा है त अनि त्यहाँपछि मामा घर चाहिँ गएन होइन यहीँ माथि नै हो कि म सधैँ गइरहेको हुन्छ होइन साउन सङ्क्रान्ति माघे सङ्क्रान्ति चैते दसैँ जेमा पनि उहीँ गएको हुन्छ होइन हजुरहरूलाई थाहा छ यसपालि चाहिँ जानु भएन सोमबारे व्रतले गर्दाखेरि तर केही छैन आज चाहिँ हामी मन्दिर जाँदैछौँ साथीहरू माथिको शिवालय मन्दिर मैले अस्ति नै देखाएको थिएँ नि त्यहाँ शिव मन्दिरमा जाँदैछौँ हरियो कुर्ता हरियो मम्मी मन्दिर जाँदै सेम पिन्छ हामी चाहिँ माथि शिव मन्दिर हिँड्ने हो व्रत बस्न शिल्पा लुकेको हेर्न जानु आची आची स्यारेनले चाहिँ हरियो कलरको कुर्ता ला चारीलाम के भनेको कतै लाएन पछि होला तर हरियो नेल पनि हजुर हरियो हरियो मेहन्दी त मेटिसक्यो फेरि लाउने अलिकति आज भोलि लान्छ फेरि अनि हरियो चुरा हरियो अति हरियो नेल पनि यता मन्दिर जान हेलो भन्दै पनि शिल्पा हेलो यता आमा कुकु मम्मी शिल्पा म जान आएको मन्दिर तर यो देखेको उता बाजा पुरा बाजा कुरा लाएर मम्मीहरू चाहिँ वहाँ पुगिसक्नु भएको छ कस्तो राम्रो थियो भाइ त एउटा हुन्छ कति राम्रो पुग्छ हो पार्टी जानु हेर्न देखेर हो उता त कति राम्रो देखिन्छ नि नजिक नजिक पुग्छ कस्तो घाम भयो भाइ अहिले आमा हेलो भन्दिनु हेलो हाई चारन फोन आइसकेन
फेरि ल मलाई पो भगवानको दर्शन गर्न हिँड्छ म त्यही भनेको भन्नु भन्नु हेलो सोमबार व्रत गर्न हिँडेका छौँ दर्शन गर्न भन्नु
बल्ल हाई गरी नटकिदेखि गर गर अन्डन मानिथिन अनि अहिले चाहिँ हामी मामा घर जाँदैछौँ अनि माइजी बिरामी हुनुहुन्छ अन्त उहाँलाई भेटेर अनि जानु भनेर हामी यतापट्टि आएको है नजिकै छ मन्दिरको नजिकै अनि स्याहारण पनि व्रत बसिरहे जल के अरे स्याहारण पनि व्रत बस्ने रे आज तेरो शिल्पाले फेरि चिप्स किनेथिन् दिदी दिदी भन्दै हिँडे तिमी त्यसले फेरि व्रत बस्ने म त हामी जाने अघि लाउ खेलाउनु रे कति राम्रो देखिन्छ र त म राम्री छु र कति राम्रो देखिन्छ कति राम्रो देखिन्छ म यहाँ त भनेको हजुर छु म अरे हजुर म चाहिँ खाली छु कसले रे हाम्रो मोती दिदी मन्दिर गएर आएको मामा कहाँ जानु लाग मन्दिर गएर आएको हौ कहाँ गएको त सायद त बनाइसके क्या माइजी बिरामी हुनुहुन्छ त्यही भएर क्यामेरामेन भएको आज कस्तो खिचेको नि गर सबै फाल्नु पर्ने गरौँ त होला यहाँ चाहिँ चिया आउँदै देखाउँ मैले सानो ग्यास बनाएर राखेको छु होइन भिडियो त धेरै लामो लाग्छ होला बेलुकामा गरौँ लाँदा त सोमबार व्रत त यही हो कि होइन चियासिया खाने फलफुल खाने बस्ने त्यही हो अनि त्यसपछि साउन सङ्क्रान्ति पनि त्यस्तै भयो होइन माइत जानु पनि पाएन मामा घर जानु पनि पाएन व्रत नबसेको है अन्तखेरि साउन सङ्क्रान्ति चाहिँ हाम्रो घर अहिले कस्तो हुन्छ हेर होइन मनायो भने नि भिडियो बनाउँछु मनाएन भने नि भिडियो बनाउन त्यही हो ह्याप्पी साउन सङ्क्रान्ति भन्दै आज त्यो भ्लगबाट बिदा हुन्छु फेरि अर्को भ्लगमा तिमीलाई बाई बाई।